नमस्कार, नयाँ समाचारमा स्वागत छ। म आरती। सुरु गरौं प्रमुख समाचारहरूबाट। देशभर कोरोना भाइरसको संक्रमण परीक्षण तीव्र। औषधि अभाव हुन नदिन निजी क्षेत्रसँगको समन्वयमा औषधिको ढुवानी सुचारू गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सीमामा अल्पत्र परेका नेपालीलाई व्यवस्थित रूपमा फर्काउन सर्वोच्चको सरकारका नाममा अन्तरिम आदेश। नाकामा छटपटिएका नागरिकमा उद्धारको आशा। लकडाउन उल्लङ्घन गरेको भन्दै चिकित्सकमाथि कुटपिट गर्न आदेश दिने डिएसपी लम्सालाई जिम्मेवारीबाट हटाइयो। रानी पोखरी तानेर अनुसन्धान गरिँदै। लकडाउनको कार्यान्वयनमा थप कडाई। दिनानुदिन उल्लङ्घनका घटना बढेपछि उल्लङ्घन गर्नेलाई पक्राउ गरी सार्वजनिक मुद्दा चलाउने प्रहरीको तयारी। र एसियामा निको भए कोरोना संक्रमित आधा बिरामी। संक्रमण रोकथाममा युरोप अमेरिकाको तुलनामा एसियाली राष्ट्र सफल। अब समाचार विस्तारमा। विगत 48 घण्टा यता नेपालमा नयाँ कोरोना भाइरस संक्रमित बिरामी नभेटिएको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयमा आज आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले नेपालमा कोरोना भाइरस संक्रमित नयाँ बिरामी नभेटिएको जानकारी दिनुभएको हो। स्वास्थ्य मन्त्रालयले वीरगन्जको छपकैयामा 400 जनाको ऱ्यापिड टेस्ट गरिएको र नतिजा नेगेटिभ आएको जनाएको छ। यसअघि कोरोना संक्रमित भेटिएका उक्त स्थानमा सम्भावित कोरोना संक्रमितको ऱ्यापिड टेस्ट गरिएको उहाँले जानकारी दिनुभयो। मंगलबार मात्र 2 जनामा कोरोना भाइरस पोजिटिभ देखिए पनि बुधबार र बिहिबार कोरोना संक्रमित बिरामी नभेटिएको उहाँले बताउनुभयो। आजको दिनमा गत 24 घण्टामा 369 वटा परीक्षण भएका छन्। त्यसै गरी ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षण जम्मा अहिलेसम्म 12,192 वटा हो। त्यसमध्ये गत 24 घण्टामा 3,263 वटा भएका छन्। यसरी कुल जम्मा 19,432 वटा परीक्षण भइसकेको छ। आरडिटी परीक्षणको अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। 77 जिल्लाका जम्मा 8 जिल्ला बाँकी छन्। ताप्लेजुङ, इलाम, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, मनाङ, रुकुम पूर्व र डोल्पा गरेर 8 जिल्ला बाहेक अन्य सबै जिल्लामा ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ सुरु भइसकेको छ र यी 8 जिल्लामा पनि हुने क्रममा नै छ। यसका साथै नेपालमा थप 69 जिल्लामा कोरोना भाइरस ऱ्यापिड टेस्ट सुरु भएको समेत उहाँले जानकारी दिनुभयो। हालसम्म 19,432 जनामा कोरोना परीक्षण गरिएको मन्त्रालयले जनाएको छ भने क्वारेन्टाइनमा 4,901 जना, आइसोलेसनमा 103 जना रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। हालसम्म कुल रेड जोनमा 247 जना रहेको पनि उहाँले बताउनुभयो। त्यसै गरी हाम्रो मोबाइल एप, हाम्रो स्वास्थ्य नामको मोबाइल एप छ र हाम्रो वेब पेज छ छुट्टै COVID-19 को बारेमा, त्यो COVID-19.mohp.gov.np नामको। यी दुईवटा एप्लिकेसनहरूमा क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरू जसको स्वास्थ्य स्थिति आफैले स्वमूल्याङ्कन गर्ने विधिबाट इन्ट्री गराउनु भएको छ, उहाँहरूको गत 24 घण्टाको सङ्ख्या 804 जना छ। यसरी हालसम्म 18,434 जनाले आफ्नो स्वमूल्याङ्कनको लागि इन्ट्री गराइसक्नु भएको छ र रेड जोनमा गत 24 घण्टामा 6 जना हुनुहुन्छ। यसरी कुल रेड जोनमा हुनेको सङ्ख्या 247 पुगेको छ। यो रेड जोनमा भएको सम्भावित संक्रमित हुन सक्ने भएकोले हामीले उहाँहरूको ट्रेसिङ कार्य अगाडि बढाइसकेका छौँ र केही म फेरि पनि यहाँहरूले आफ्नो अपडेट गराइदिनु होला भन्न चाहन्छु। केहीको हामीले सम्बोधन गरिसकेको अवस्था छ भने केहीलाई हामी ट्रेसिङ गरिरहेका छौँ। पत्रकार सम्मेलनमा औषधि अभाव हुन नदिन निजी क्षेत्रसँगको समन्वयमा औषधिको ढुवानीलाई सुचारू गर्ने काम भइरहेको जनाएको छ। सर्वोच्च अदालतले वैदेशिक रोजगारीमा रहेका अत्यन्त जोखिम अवस्थाका नेपाली नागरिकको उद्धार गर्न सरकारलाई आदेश दिएको छ।
न्यायाधीश सपना मल्ल प्रधानको इजलासले विदेशमा जोखिममा रहेका नागरिकलाई नियमन र नियन्त्रणको शर्त बन्देज सहित फिर्ता ल्याउने वा उद्धारका लागि पहल गर्न अन्तरिम आदेश दिएको हो। विदेशमा जोखिममा रहेकाहरू अनियन्त्रित र अव्यवस्थित रूपमा नेपाल प्रवेशबाट थप जोखिम हुने भन्दै सर्वोच्च नागरिकलाई त्यसबाट जोगाउनका लागि नागरिकको स्वास्थ्य र सुरक्षाको हितलाई ध्यान दिँदै उद्धार गर्ने आदेश दिएको छ। अधिवक्ता सोमप्रसाद लुइटेलको निवेदनको सुनवाईपछि जारी आदेशमा उद्धारका लागि आवश्यक प्रशासनिक आर्थिक व्यवस्थापकीय पहल गर्न भनिएको छ। घर हिँडेका यात्रारत नागरिकका लागि बसोबास तथा खानपिनको उचित व्यवस्थापनमा सरकार गम्भीर हुन काङ्ग्रेसले माग गरेको छ। कोरोना भाइरसको जोखिम हुन नदिन बन्दाबन्दी जारी रहेपछि विशेष गरी दैनिक ज्यालादारी असङ्गठित क्षेत्रका श्रमिक वर्गका नागरिकलाई धेरै समस्या परेको जनाउँदै काङ्ग्रेसले उनीहरूकोमा खानाको बन्दोबस्त गर्न भनेको हो। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले आज एक विज्ञप्ति मार्फत कोरोना भाइरसको जोखिमलाई बढ्न नदिन लामो समय लकडाउनको घोषणा गरिए पनि उचित व्यवस्थापन गर्न नसकेका कारणले जनता पीडामा रहेको उल्लेख गर्नुभएको छ। उहाँले सरकारले कोभिड-19 को जोखिम न्यूनीकरण रोकथाम तथा उपचार को व्यवस्थापन का लागि पर्याप्त समय पाउँदा पनि जनता को सुरक्षा का लागि प्रभावकारी तैयारी गर्न नसकेको तथा स्वास्थ्य सामग्री तथा उपकरण खरीद व्यवस्थापन में ढिलाई भएको आरोप लगाउनु भएको छ। वर्तमान विषम परिस्थितिमा प्रमुख प्रतिपक्ष लगायत सबै राजनीतिक दल नागरिक समाज र आम नागरिकले अपूर्व सहयोग गरेको अवस्थामा पनि सरकार गम्भीर बन्न नसकेको टिप्पणी गर्दै काङ्ग्रेसले सरकारलाई गम्भीर बन्न आग्रह गरेको छ। महामारी नियन्त्रण न्यूनीकरण तथा उपचारका लागि अहोरात र अभूतपूर्व योगदान गरिरहनुभएका चिकित्सक कर्मी नर्स स्वास्थ्य सेवक सुरक्षाकर्मी राष्ट्र सेवक कर्मचारी र स्थानीय जनप्रतिनिधिमा काङ्ग्रेसले सम्मान व्यक्त गरेको छ। काङ्ग्रेस संसदीय दलले उहाँहरू सबैको सुरक्षाका लागि सरकार संवेदनशील गम्भीर र उत्तरदायी बन्न आग्रह समेत गरेको छ। राष्ट्रिय सभाकी उपाध्यक्ष शशिकला दाहालले 7 प्रदेशसभाका उपसभामुखहरूसँग भर्चुअल संवाद गर्नुभएको छ। सिंहदरबार स्थित संसद सचिवालयबाट गरिएको कुराकानीमा प्रदेशसभाका उपसभामुखहरूले कोरोना भाइरस रोकथाम नियन्त्रण र उपचारका लागि सम्बन्धित प्रदेश सरकारले गरिरहेका कार्य प्रदेशसभाको समन्वय र सङ्घीय संसद मार्फत सङ्घीय सरकारलाई सुझावहरू दिएका थिए। भिडियो संवादमा राष्ट्रिय सभाका उपाध्यक्ष दाहाल प्रदेश नम्बर 1 उपसभामुख सरस्वती पोखरेल प्रदेश नम्बर 2 उपसभामुख उपमा कुमारी देव बागमती प्रदेशका उपसभामुख राधिका तामाङ गण्डकी प्रदेशका उपसभामुख सृजना शर्मा प्रदेश नम्बर 5 उपसभामुख कृष्णी थारू कर्णाली प्रदेशका उपसभामुख पुष्पा खर्ती विष्ट र प्रदेश नम्बर 5 उपसभामुख कृष्णी थारू कर्णाली प्रदेशका उपसभामुख पुष्पा घरती विष्ट र सुदूरपश्चिम प्रदेशका उपसभामुख निर्मला बडाल जोशीले आफ्नो धारणा राख्नु भएको थियो। राष्ट्रिय सभाका उपाध्यक्ष दाहालले प्रदेश सरकारसँग समन्वय गरेर कोरोना भाइरसको रोकथाम नियन्त्रण र उपचारका लागि योगदान गर्न आग्रह गर्नुभयो। अहिले हामीले चाहिँ यो अहिले प्रदेशमा जुन हाम्रो देशमा जुन कोरोना भाइरसले जुन आक्रान्त पारेको महामारीको अवस्थामा अहिले प्रदेशहरूमा स्थानीय तहमा के अवस्था भइरहेको छ र त्यहाँका सूचनाहरू अहिले त्यहाँको तथ्य सूचना तपाईँहरूले बुझेर यहाँ राख्नुपर्ने हुन्छ र साथै यो संसदहरूको चाहिँ हाम्रो सरकारलाई सुझाव दिने र स्थानीय प्रदेश संसद र संसदले चाहिँ सरकारलाई निगरानी सुझाव सल्लाह दिनुपर्ने पनि भएको हुनाले तपाईँहरूले त्यो ठाउँबाट राख्नुहोला भन्ने नि मलाई लागेको छ। त्यस्तै प्रदेशका उपसभामुखले कोरोना संक्रमण विरुद्ध लड्न सबैको साथ बराबर हुनुपर्ने धारणा राखेका थिए। यसअघि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हाले 1 गते राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने पार्टीका संसदीय दलका नेता प्रमुख सचेतकसँगै विषयगत समितिका सभापतिहरूसँग छलफल गर्नुभएको थियो। छलफलबाट प्राप्त सुझावलाई सरकार समक्ष प्रतिवेदनका रूपमा पेश गर्न संसद सचिवालयले जनाएको छ।
महानगरीय प्रहरी वृत्त महाराजगंजका डिएसपी उमेशराज लम्सालाई जिम्मेवारीबाट हटाएको छ। काठमाडौँको महाराजगंज स्थित त्रिवी शिक्षण अस्पतालका चिकित्सकमाथि कुटपिट भएको घटना सार्वजनिक भएपछि छानबिनका लागि जिम्मेवारीबाट हटाएर समिति गठन गरिएको हो। लकडाउन उल्लङ्घन गरेको भन्दै प्रहरीले चिकित्सकलाई कुटपिटको घटना सार्वजनिक भएपछि लम्सालाई महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीमा तानिएको छ। नेपाल प्रहरीले प्रहरी वरिष्ठ उपरीक्षकको नेतृत्वमा छानबिन समिति गठन गरेको छ। गैराती चिकित्सक त्रय शम्भु खनाल, तेजप्रकाश शाह र विकास शाहलाई काम सकेर फर्कने क्रममा प्रहरीबाट अभद्र व्यवहार र कुटपिट समेत भएको घटना बताइएको थियो। उक्त घटनाबारे अनुसन्धान गर्न प्रहरी वरिष्ठ उपरीक्षक किरण बज्राचार्यको संयोजकतामा प्रहरी उपरीक्षक मुकेश सिंह र प्रहरी नायब उपरीक्षक होविन्द्र बोगटी सहभागी छानबिन समिति गठन गरिएको महानगरीय प्रहरी कार्यालय काठमाडौँले जनाएको छ। COVID-19 संक्रमणलाई न्यूनीकरण गरी नागरिकको जीवन रक्षार्थ अग्रपङ्क्तिमा खटिएका चिकित्सकको उच्च सम्मान रहेको महानगरीय प्रहरी कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। उक्त घटनाका विषयमा नेपाल चिकित्सक सङ्घ लगायत चिकित्सा पेसासँग सम्बन्धित विभिन्न संस्थाले समेत गम्भीर ध्यानाकर्षण गराएको छ। काठमाडौँमा समेत कोरोना संक्रमित देखिएपछि सरकारले लकडाउनको कार्यान्वयनमा थप कडाई गरेको छ। जरुरी काम बिना सडकमा निस्कने र लकडाउन आदेशको उल्लङ्घन गर्नेलाई सम्बन्धित स्थलमै नियन्त्रणमा लिने र होल्ड गर्ने अभियानलाई तीव्र बनाएको छ। राजधानी प्रवेश गर्ने सबै सम्भावित नाकामा सुरक्षा जाँच र गस्तीलाई थप कडा तुल्याएको छ। लकडाउन कार्यान्वयनलाई थप प्रभावकारी बनाउन गस्ती र सुरक्षा जाँच बढाएको महानगरीय प्रहरी कार्यालयका प्रमुख डिआइजी विश्वराज पोखरेलले बताउनुभयो। यसअघि बुधबार बसेको COVID-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकले लकडाउनलाई थप कडाई गर्ने निर्णय गरेको थियो। उपत्यकाका मुख्य चोक कोटेश्वर, जडीबुटी, जगाती, बल्खु, बानेश्वर, कालीमाटी, कलङ्की, गौशाला, चावहिल लगायतबाट लकडाउन उल्लङ्घन गर्नेलाई नियन्त्रणमा लिएको छ। उपत्यकामा अहिले 3 सुरक्षा निकायका 15,000 बढी सुरक्षाकर्मी परिचालन भएका छन्। सरकारले राहत उपलब्ध गराउन नसक्दा मानिसहरू जोखिम मोलेर हिँडेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आयोगले आज एक विज्ञप्ति जारी गर्दै व्यवस्थित राहत वितरणमा सङ्घ, प्रदेश र स्थानीय तहमा पर्याप्त समन्वय नभएको बताएको छ। आफ्नो इलाकामा अस्थायी रूपमा बसोबास गर्ने प्रत्येक व्यक्ति र परिवारको लगत सङ्कलन गरी प्रदेश सरकार र स्थानीय तहहरूले आवश्यकता अनुरूप राहत उपलब्ध गराउन आयोगले ध्यानाकर्षण गराएको छ। सरकारले कोरोना भाइरस विरुद्ध लड्न लकडाउनको घोषणा गरेपछि गर्भवती तथा सुत्केरी महिलासहित ठूलो सङ्ख्यामा मानिसहरू राजमार्गमा घुम्दै घरतर्फ लागेका छन्। काभ्रे, रामेछाप, सिन्धुली, थादिङ, कपिलवस्तु, बाँके, बर्दिया लगायतका जिल्लाको सीमा नाकामा गरिएको कडाईले हजारौँ मानिस अल्पत्र परिरहेका बेला आयोगले चासो देखाएको हो। दैनिक ज्याला मजदुरी गर्दै आएका नागरिक लामो समयको लकडाउनका कारण काठमाडौँमा घाँसबासको टुङ्गो नभएपछि अहिले पसिना र आँसु चुहाउँदै टाढाको बाटो खाली खुट्टा पैदल यात्रा गरेका कानुनिक दृश्य र खबरहरू पनि आइरहेका छन्। सरकार र सङ्घ संस्थाले राहत बाँडेको भने पनि केही वास्तविक विपन्नसम्म नपुगेको धेरैको गुनासो छ। समाचारका क्रम जारी नै छन्। एकैछिन व्यावसायिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लकडाउन बढ्दै जाँदा मुलुकको राजस्व सङ्कलनमा अत्याधिक गिरावट आएको छ। भन्सार विभागको पछिल्लो विवरण अनुसार लकडाउन अवधिमा जम्मा 2 अर्ब राजस्व सङ्कलन भएको छ। चैतको राजस्व सङ्कलन कुल लक्ष्यको 33% मात्रै भएको भन्सार विभागका महानिर्देशक सुमन दाहालले जानकारी दिनुभयो। चैतमा भन्सारको सङ्कलन लक्ष्य 36 अर्ब थियो, तर अहिलेसम्म 12 अर्ब मात्रै सङ्कलन भएको छ। राजस्व सङ्कलनमा 67% कमी आएको छ। सङ्कलित राजस्वको ठूलो हिस्सा पनि लकडाउन अघिको 10 दिनको भएको महानिर्देशक दाहालले बताउनुभयो। विभागका अनुसार चैतको लकडाउन अवधिमा 2 अर्ब 85 करोड 67 लाख
76,449 रुपियाँ मात्रै राजस्व उठेको छ। यस अवधिमा तरकारी, पेट्रोलियम र औषधिको आयात बढी मात्रामा भएको र यसमा भन्सार दर निकै कम रहेको विभागले जनाएको छ। औषधि र स्वास्थ्य सामग्रीमा भन्सार नलाग्ने तथा तरकारीमा 5% मात्र भन्सार दर हुने कारणले राजस्व घटेको विभागले जनाएको छ। लकडाउन अवधिमा भैरहवा, वीरगन्ज, विराटनगर, नेपालगञ्ज, मेची, जलेश्वर र कृष्णनगरबाट जम्मा 6,628 सवारी साधन भन्सार प्रवेश गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले लकडाउन अवधिमा किसानलाई प्रोत्साहन गर्न आवश्यक भएको बताउनु भएको छ। भिडियो कन्फरेन्स मार्फत प्रदेशका विभिन्न स्थानीय तहका प्रमुखहरूसँग छलफल गर्दै उहाँले कोरोना विरुद्ध सामाजिक र व्यक्तिगत दूरी कायम गर्दै उत्पादनमा लाग्नुपर्ने बताउनुभयो। पौडेलले महामारी नियन्त्रणका लागि सरकारले आह्वान गरेको लकडाउनको पालना गराउन तथा लकडाउनका कारण सिर्जित समस्या निराकरण गर्न एवं भाइरस फैलिन नदिन पालिकाले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। मुख्यमन्त्री पौडेलले महामारी नियन्त्रणका लागि आवश्यक पूर्वाधार तयार पार्न निर्देशन दिँदै केन्द्र वा प्रदेश सरकारको छुट्टै बजेटको प्रतीक्षा नगर्न अनुरोध गर्नुभयो। पालिकामा भएको बजेट खर्च गर्नुपर्ने उहाँको तर्क थियो। पौडेले लकडाउनका कारण अप्ठ्यारोमा परेका परिवारलाई राहत वितरण गर्ने काममा अनावश्यक प्रतिस्पर्धा देखिएको भन्दै त्यसले विकृति निम्त्याउन सक्नेतर्फ सचेत हुन अनुरोध गर्नुभयो। कोरोनाको महामारी फैलन नदिन लकडाउन बाहेक कुनै पनि विकल्प नभएकोले महामारी अवस्था आउन नदिन निर्मम भएर लकडाउनको कार्यान्वयन गर्नुपर्ने उहाँको भनाइ थियो। नयाँ समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको वामपन्थी झुकाव राख्ने सत्तारूढ पार्टीले बुधबार सम्पन्न संसदीय निर्वाचनमा जित हासिल गरेको छ। राष्ट्रपति मुनको डेमोक्रेटिक पार्टीले राष्ट्रिय सभामा पूर्ण बहुमत हासिल गरेको छ। विगत 12 वर्षमा संसदमा यसपटक मात्र कुनै दललाई पूर्ण बहुमत प्राप्त भएको हो। करिब 66% मतदान भएको यसपटकको चुनावमा जनसहभागिता दृष्टिले सन् 1992 यताकै यो सबैभन्दा बढी रहेको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले जनाएका छन्। कोरोना भाइरसको महामारीकै त्रासबीच दक्षिण कोरियामा हिजो संसदको चुनाव भएको थियो। मतदान केन्द्रहरूमा आम मतदाताहरू सामाजिक दूरी कायम गर्दै मास्क लगाएर उपस्थित भएका थिए। दक्षिण कोरियाको 300 संसदीय संसदको प्रत्येक 4 वर्षमा चुनाव हुने गर्दछ। संसदका 253 जना विभिन्न जिल्लाबाट प्रत्यक्ष निर्वाचित हुन्छन् भने बाँकी 47 स्थान समानुपातिक प्रतिनिधित्व हुने गर्दछ। पछिल्लो मत परिणाम अनुसार मुनको डेमोक्रेटिक पार्टीले 163 स्थान जितेको छ भने यसको गठबन्धन दलले पनि 17 स्थान जितेको छ। यसबाट डेमोक्रेटिक पार्टीले कुल 180 स्थान प्राप्त गर्नेछ। विपक्षी युनाइटेड फ्युचर पार्टीले 103 स्थान जितेको छ। विश्वव्यापी महामारीबाट विश्वभर 1,34,000 बढीको मृत्यु भइसकेको छ भने संक्रमित संख्या 21,00,000 नजिक पुगेको छ। एसियामा पनि संक्रमितको संख्या 3,33,000 नागेको छ। तर यसमध्ये आधा बिरामी भने निको भएका छन्। 12,000 मृत्यु भएको छ भने 1,60,000 बिरामी निको भएका छन्। बिरामी निको बनाउने देशमा चीन अगाडि छ। त्यहाँ 82,000 संक्रमित देखिएकोमा 77,000 बिरामी निको भएका छन्। एसियन मुलुकहरूमध्ये चीनमा नै संक्रमित बढी देखिएका छन्। चीनमा 3,300 मृत्यु भएको छ। बढी मृत्यु हुने इरानमा भएको छ। 76,000 संक्रमण देखिएकोमा 4,000 मृत्यु भएको छ। अहिले धेरै बिरामी भने टर्कीमा छन्। त्यहाँ 69,000 संक्रमण देखिएकोमा 62,000 बिरामी उपचारत छन्। टर्कीमा 1,500 मृत्यु भएको छ। 12,000 संक्रमित देखिएको भारतमा 400 बढीको मृत्यु भएको छ। अहिले पनि भारतमा 10,000 बढी बिरामी उपचारत छन्। अर्को मुलुक इजरायलमा पनि 12,000 संक्रमण देखिएको छ। त्यसमध्ये 130 मृत्यु भएको छ। महामारी देखिएको 48 देशमध्ये कम संक्रमण हुने देशमा नेपाल अन्तिम चौथोमा छ। 16 संक्रमण देखिएको नेपालभन्दा कम संक्रमण देखिने मुलुकहरूमा
टिमोर 8, भूटान 5 र यमन 1 संक्रमित छन्। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 1,38,000 नागेको छ। अमेरिकाको जोन्स हकिन्स युनिभर्सिटीको तथ्याङ्क अनुसार आज साँझ 1,38,008 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 7,959 जनाको ज्यान गएको छ भने 84,469 नयाँ संक्रमित फेला परेका छन्। युनिभर्सिटीका अनुसार विश्वभर कोरोना कारण 20,64,115 जना संक्रमित भएका छन् भने 5,12,032 जना उपचारपछि निको भएका छन्। चीनको वुहानबाट सुरु भएको कोरोनाको संक्रमण अहिले विश्वका 210 देशमा फैलिएको छ। सबैभन्दा बढी संक्रमण र मानवीय क्षति अमेरिकामा पुगेको छ। अमेरिकामा यो भाइरसको कारण मृत्यु हुनेको संख्या 30,826 पुगेको छ। अमेरिकामा अहिलेसम्म यो भाइरसको कारण संक्रमित हुनेको संख्या पनि 6,37,000 नागेको छ। यस्तै इटालीमा ज्यान गुमाउनेको संख्या 21,067 पुगेको छ। इटालीमा एकै दिन 578 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 21,645 पुगेको हो। इटालीमा एकै दिन 2,667 जनामा संक्रमण देखिएसँगै संक्रमित हुनेको संख्या 1,65,155 पुगेको छ। इटालीमा संक्रमित मध्ये 38,092 जना उपचारपछि निको भएका छन्। फ्रान्समा पछिल्लो 24 घण्टामा 1,438 जनाले ज्यान गुमाएका छन्। यो हिजोको तुलनामा झन्डै दोब्बर हो। हिजो 762 जनाले ज्यान गुमाएका थिए। एकै दिन 1,438 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 17,167 पुगेको छ। फ्रान्समा संक्रमित मध्ये 30,995 जना उपचारपछि निको भएका छन्। स्पेनमा पछिल्लो 24 घण्टामा 557 जनाले ज्यान गुमाएसँगै मृत्यु हुनेको संख्या 18,812 पुगेको छ। स्पेनमा संक्रमित मध्ये 70,853 जना उपचारपछि निको भएका छन्। अब खेल समाचार। नयाँ नेतृत्व चयनका लागि यसै साता हुने भनेको नेपाल जुडो सङ्घको केन्द्रीय निर्वाचन स्थगित भएको छ। सङ्घले आज एक विज्ञप्ति निकाल्दै कोरोना भाइरसको महामारीको कारण वैशाख 6 गते हुने भनिएको निर्वाचन स्थगित भएको जनाएको छ। विश्वभर फैलिएको महामारीको रूपमा कोरोनाबाट सुरक्षित रहन सरकार र राष्ट्रिय खेलकुद परिषद राखेपले सभा सम्मेलन गोष्ठी नगर्न सूचना जारी भएको कारण साधारण सभा स्थगित गरेको सङ्घका अध्यक्ष दीपक हर्ष वज्राचार्यले गरेको विज्ञप्तिमा भनिएको छ। सङ्घले साधारण सभा अवस्था सामान्य भएपछि बस्ने बैठकले तय गर्ने समेत जनाएको छ। कोरोनालाई मध्यनजर गर्दै सरकारले वैशाख 15 गतेसम्म लकडाउनको घोषणा गरेको छ। नेपालमा 16 जनाको कोरोनाको संक्रमण देखिएको छ। कोरोनाको कारण यसअघि चैत 29 गते हुने भनिएको नेपाल आर्चरी सङ्घको निर्वाचन समेत स्थगित भएको छ। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर कोरोना भाइरसको संक्रमण परीक्षण तीव्र। औषधि अभाव हुन नदिन निजी क्षेत्रसँगको समन्वयमा औषधिको ढुवानी सुचारू गरिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। सीमामा अल्पत्र परेका नेपालीलाई व्यवस्थित रूपमा फर्काउन सर्वोच्चको सरकारका नाममा अन्तरिम आदेश। नाकामा छटपटिएका नागरिकमा उद्धारको आशा। लकडाउन उल्लङ्घन गरेको भन्दै चिकित्सकमाथि कुटपिट गर्न आदेश दिने डिएसपी लम्साललाई जिम्मेवारीबाट हटाइयो। रानी पोखरी तानेर अनुसन्धान गरिँदै। लकडाउनको कार्यान्वयनमा थप कडाई। दिनानुदिन उल्लङ्घनका घटना बढेपछि उल्लङ्घन गर्नेलाई पक्राउ गरी सार्वजनिक मुद्दा चलाउने प्रहरीको तयारी। र एसियामा निको भए कोरोना संक्रमित आधा बिरामी। संक्रमण रोकथाममा युरोप अमेरिकाको तुलनामा एसियाली राष्ट्र सफल। हस्त नाइस समाचार अहिलेलाई यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।